आदरणीय दर्शकहरू नमस्कार। आजको हट सिटमा हामी प्रधानमन्त्रीले मृगौला प्रत्यारोपण गर्नु भइसकेपछि उहाँले अहिले स्वास्थ्य लाभ गरिराख्नु भएको छ, स्वास्थ्यमा सुधार आइरहेको छ। यो विषयमा त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका कार्यकारी निर्देशक डाक्टर प्रेम कृष्ण खड्गासँग कुराकानी गर्नेछौँ। स्वागत छ डाक्टर साहब। नमस्ते। यो पछिल्लो समय त एकदमै व्यस्त नै भयो होला तपाईको? अलि व्यस्तै भयो, विभिन्न कारणले गर्दाखेरि अलि व्यस्तै भएको छु। अहिले प्रधानमन्त्रीज्यूको स्वास्थ्य अवस्था कस्तो छ? अब हिजो अपरेसन भयो, उहाँको मृगौला प्रत्यारोपण भयो। आज उहाँको स्थिति यो फर्स्ट पोस्ट अफ डेमा जति सामान्य देख्नुपर्ने हो त्यो सबै सामान्य तरिकाले गइरहेको छ। उहाँले आज बिहान त्यो ओरल ड्रिप्स फ्लुइडहरू अलिकति लिएको जानकारीमा आएको छ र बिस्तारै बिस्तारै उहाँ नर्मल लाइफतिर लागिरहेको जस्तो देखिन्छ। उहाँ बोल्न सक्ने अवस्थामा हुनुहुन्छ? बोल्ने अवस्थामा सकिन्छ, तर उहाँले रेस्ट चाहिएकोले धेरै बोलचाल भएको छैन, बोल्न सक्नुहुन्छ र रेस्टको लागि हामीले अलिकति सेडेसनमा राखेका छौँ। अहिले अरू आम सर्वसाधारणले, अरू नातागोता, इष्टमित्र अथवा उहाँका विभिन्न नेता कार्यकर्ताहरूले भेट्न पाउनु भएको छ कि छैन? अब यो अपरेसन एकदम जोखिमपूर्ण अपरेसन भएको कारणले गर्दाखेरि र इन्फेक्सन हुने चान्स धेरै भएको कारणले गर्दाखेरि हामीले अति आवश्यक व्यक्तिहरू बाहेक अरू कसैलाई जान दिएको छैन, जसमा उहाँसँग संलग्न चिकित्सकहरूलाई मात्र जान दिएको छौँ। म आफै पनि जान पाएको छैन, म आफैलाई त्यहाँ जानबाट वञ्चित गराएको छु। अहिले उहाँको चाहिँ रेखदेखमा, निगरानीमा को डाक्टरहरू अथवा स्वास्थ्य कर्मीहरू को हुनुहुन्छ? के व्यवस्था मिलाउनु भएको छ? अब उहाँको हिजो सर्जरी टिम जसले सर्जरी गरेको छ त्यही टिम इन्भल्भ हुन्छ र अबदेखि बिस्तारै बिस्तारै मृगौला प्रत्यारोपण मेडिकल टिम पनि इन्भल्भ भएको हुन्छ, जसको हेड चाहिँ प्रोफेसर दिव्य सिंह शाहले गर्नुभएको छ। अहिले कहाँ राखिएको छ प्रधानमन्त्रीज्यूलाई? उहाँलाई अहिले आइसियुमा राखिएको छ। भनेको बोल्न चाहिँ सक्नुहुने भएको छ? अलिअलि बोल्नुहुन्छ उहाँ पुरा होसमा हुनुहुन्छ, पुरा बोल्न सक्नुहुन्छ, तर रेस्टको लागि मात्रै हामीले आरामको लागि उहाँलाई एक्लै राखेको हो। कतिको उत्साही देखिनुहुन्छ? जस्तो अनुहारका चेहराहरू त हेर्नुभयो होला तपाईँहरूले, उहाँको चमक कतिको छ प्रधानमन्त्रीको? अब मैले भर्खरै भने म आफै जहाँ भित्र जानु मिल्दैन, मलाई आफैलाई वञ्चित गराएको छु भिजिट कन्ट्रोलको लागि र मैले सुनेअनुसार त उहाँ एकदम उहाँको हौसला एकदम बढेको छ, उहाँ आतुर भएको छ अरे बाहिर निस्किन, होइन त? अब अहिले यो जस्तो मृगौला प्रत्यारोपण प्रधानमन्त्रीज्यूको सफल भइसकेपछि, प्रत्यारोपण सफल भएपछि कतिवटा चाहिँ चरणहरू, स्टेजहरू हुन्छ कि उहाँको जोखिमका, जुन चरणहरू उहाँले अब पार गर्नुपर्छ अथवा सजगता अपनाउनुपर्छ? हुन त उहाँले अब जिन्दगीभरि सजग भएर बस्नुपर्ने हुन्छ, किनभने मृगौला प्रत्यारोपण भइसकेपछि त्यो रिजेक्सन नहोस् भनेर अनेक औषधिहरू दिइरहेको हुन्छ। यो लाइफ लङै चल्छ उहाँको। अहिले धेरै चल्छ, पछि गएर बिस्तारै बिस्तारै कम डोजमा मात्र चाहिने हो, तर चल्छ। त्यसले गर्दाखेरि शरीरमा इन्फेक्सन हर हमेसा हुने चान्सहरू हुन्छ, त्यसैले उहाँ हरेकचोटि सजग भएर हिँड्नुपर्ने हुन्छ। जस्तो यो अस्पताल बसाइको चाहिँ अब जोखिमपूर्ण चरणहरू, अझै पनि जोखिम त टरिसकेको छैन, प्रत्यारोपण सफल भयो, एउटा जोखिम टर्यो, त्यसका स्टेजहरू कस्तो हुन्छ भन्नुहोस् त? अब जस्तै अब हिजो अपरेसन भयो, आज हामीले थाहा पायो त्यो अपरेसन चाहिँ एकदम राम्रो भएको छ भनेर थाहा पाइयो, किनभने पिसाब हुन थाल्यो, सबै कुरो राम्रो भइरहेछ र अबको दिनहरूमा भनेको यो एक हप्ता जति, 3 देखि 7 दिनसम्म त्यो नयाँ जुन मृगौला पाउनु भएको छ उहाँको शरीरले रिजेक्सन गर्ने चान्सहरू हुनसक्छ। त्यो हुन सक्ने भएकोले यो 7 दिनको पिरियड चाहिँ एकदम जोखिमपूर्ण हुन्छ, त्यसमा हामी एकदम कसियसली हेरिरहेको छौँ, निगरानीमा छौँ। अहिले चाहिँ जस्तो एक्सेप्ट गरेको छ, स्वीकारेको छ, त्यो मृगौलाले काम गरिरहेको छ जुन उहाँले पाउनु भएको छ, अहिलेसम्म त एकदम राम्रोसँग एक्सेप्ट भएको छ देखिन्छ र पछि तर 7 दिनभित्रमा चाहिँ त्यसले स्वीकार्न पनि सक्छ अथवा अझै पनि रिजेक्ट गर्न पनि सक्छ, त्यो जोखिम दुइटै हुन सक्छ, त्यसैले क्रिटिकल केयर आवश्यक भयो। अब धेरै जसो हामीले देखेकोमा त एक्सेप्ट गरेकै देखिन्छ, तर पनि यो थियोरिटिकलकै कुरा जाने हो भने
7 दिनसम्म अलिकति जोखिमपूर्ण अवस्थामा हुन्छ। 7 दिनसम्म चाहिँ भनेपछि अबको केयर चाहिँ उहाँलाई के कसरी गरिन्छ होला भन्नुहोस् त। विशेषज्ञ डाक्टरहरूले के भन्नुभएको छ तपाईँसँगको सेयरिङमा? अब उहाँले के भनेको छन्, हरेक दिन यो रिजेक्सन भएको छ छैन निगरानीमा बस्ने, किडनीले फङ्सन गरेको छ छैन हेर्ने र उहाँको अरू भाइटल्सहरू मेन्टेन गरेको छ कि छैन हेर्दै जाने, त्यो निगरानीमा बस्नुपर्ने। जस्तो औषधिहरू चाहिँ अहिले के कस्तो चलाइरहेछ, डाक्टरहरूले के भन्नुभएको छ यहाँलाई? अब यो विशेष किसिमको औषधिहरू चलाउने हो, त्यो अरू धेरैलाई थाहा दिँदैन र थाहा पाउनुपर्ने आवश्यक पनि जस्तो लाग्दैन। यो एकदम स्पेसलिस्टको विषय हो यो। तर मुखबाट भन्दा पनि अब ड्रिप्सबाटै होइन, मुखबाट पनि सुरु गरिन्छ। अब आजको एक दिन तरिसकेपछि त पुरा ओरलीमा जान्छ, त्यो सम्भावना छ। सम्भावना। अब धेरैको चासोको विषय के छ भने तपाईँले पनि भन्नुभयो प्रधानमन्त्रीज्यू पनि आतुर हुनुहुन्छ चाँडो डिस्चार्ज हुन, चाँडो काममा फर्कन भन्ने हिसाबले। तर डाक्टरको टिमबाट, तपाईँहरूको व्यवस्थापनको टिमबाट के भन्नुहुन्छ? उहाँ कम्तीमा पनि यति दिन चाहिँ यहाँ अस्पताल रहनुपर्छ र त्यस पछाडि चाहिँ अस्पतालबाट डिस्चार्ज हुन सकिन्छ भन्ने के छ? अब हाम्रो चिकित्सा विज्ञानको अनुसार उहाँलाई चाहिँ कम्तीमा 7 दिन चाहिँ अस्पतालै रहनुहुन्छ उहाँ, किनभने यो अघि नै मैले भनिसकेँ 7 दिनसम्म अलि जोखिमपूर्ण अवस्था हुन्छ, त्यो बेलासम्म हेर्नुपर्ने उहाँ अस्पतालमै रहनुहुन्छ र अस्पतालबाटै डिस्चार्ज गर्नु अगाडि त्यसपछि 7 दिनपछि आइसियूबाट हामी कहाँ राख्ने अथवा घर पठाउने त्यसपछि मात्र विचार गर्छौँ। अब धेरै सर्वसाधारण पार्टीका नेता कार्यकर्ता शुभेच्छुकहरू हिजो अस्तिदेखि नै भिड अस्पताल परिसरमा पनि लागिरहेका छन्। अब सर्वसाधारणहरूले अथवा नेता कार्यकर्ताहरूले भेट्न पाउने समय चाहिँ कहिलेबाट हुन सक्छ होला? अब जबसम्म उहाँ आइसियूमा रहनुहुन्छ तबसम्म हामी कसैलाई भेट्न चाहिँ दिँदैनौँ। मैले अघि नै भने यो पिरियडमा एकदम क्रुसियल छ इन्फेक्सनबाट बचाउनलाई। त्यसको कारणले गर्दाखेरि भिजिटर कसैलाई पनि जान दिँदैनौँ। सबैको लागि, सबै उहाँलाई भेट्न आउने सबै महानुभावहरूलाई हामीले एउटा कोठा राखिदिएका छौँ सचिवालयको रूपमा। त्यहाँ आउने, भेटघाट गर्ने, नाम लेखाउने पनि गरेको छ। नाम चाहिँ यसपालि मिडिया उसबाटै गर्ने गरेको छ, वेबसाइटबाटै गरेको छ अरे। ए, त्यो अवस्था छ अहिले प्रधानमन्त्रीको कार्यालयको वेबसाइटमा छ त्यो। अब तपाईँ त कार्यकारी निर्देशक हुनुभयो डाक्टर साहब। अब प्रधानमन्त्रीज्यूको मुलुकको कार्यकारी प्रमुखको चाहिँ मृगौला प्रत्यारोपण, त्यो पनि दोस्रो पटक, त्यो पनि झन्नै 69-70 वर्षको उमेरमा गर्नुपर्ने, यो व्यवस्था मिलाउन कतिको धपेडी भयो तपाईँहरूलाई? अब देशको प्रधानमन्त्रीको उपचार गर्न पाउँदाखेरि हामीलाई एकदम खुसी लागेको छ। यो एउटा चुनौती पनि थियो, एउटा अवसर पनि थियो हामीलाई। अवसर इन द सेन्स चाहिँ अब एउटा जिम्मेवार व्यक्तिले हाम्रो अस्पतालमा आएर यो सेवा लिएको अवस्थामा हामीले खुसी लाग्नु र एउटा के कस्तो हुन्छ भन्ने हिसाबले चाहिँ एकदम यो अवसर जस्तै च्यालेन्ज पनि थियो। चुनौती चाहिँ के थियो? चुनौती चाहिँ अब त्यही हो, विशेष व्यक्तिको उपचार गर्दाखेरि केही भइहाल्छ कि भनेर सधैँ चिन्ताको विषय हो। त्यसको लागि हामी पूर्ण तयारीको साथ हिँड्नुपर्ने थियो। पूर्ण तयारी भनेको त्यति बेला जति बेला उहाँको ट्रान्सप्लान्ट हुने हो त्यति बेला सबै चिज तयारी छ कि छैन भने हेर्नु हो। त्यो अवस्था चाहिँ थियो। हजुर। तर कसरी सम्भव गरियो त? अब सम्भव चाहिँ कस्तो भयो भने यो मृगौला प्रत्यारोपण यो त्रिवी शिक्षण अस्पतालको लागि चाहिँ एउटा नियमित कामै हो। यो हरेक हप्ता हामीले 1-2वटा गरिराखेकै काम हो। हाम्रो चिकित्सकहरू एकदम फिट छन्, फाइन छन्, एकदम योग्य छन्। त्यस कारणले यो म्यान पावरको हिसाबले, यो ठाउँको हिसाबले त्यसमा अप्ठ्यारो केही थिएन। तर केही अप्ठ्यारो थियो भने कहिलेकाहीँ उहाँलाई प्रयोग गर्ने सुचरहरू, धागोहरू जुन सिलाइ गर्नुपर्ने हो त्यो नपाइएको भनेर चिन्ता थियो, त्यो पनि समयमै व्यवस्थित भयो। तपाईँलाई कहिले जानकारी भयो प्रधानमन्त्रीज्यूको चाहिँ मृगौला प्रत्यारोपण गर्नुपर्ने छ भनेर? कति दिन अगाडि जानकारी भएको थियो कि 1 महिना अगाडिदेखि नै थियो कि तयारी गर्नुपर्छ भन्ने हिसाबले?
मैले अघि पनि बोलेको थिएँ, अफिसियली चाहिँ मलाई खासै जानकारी थिएन, तर अनअफिसियली यहाँ हुँदैछ भनेर 1 हप्ता 12 दिन 15 दिन अगाडिदेखि थाहा थियो मलाई। प्रत्यारोपणको सन्दर्भमा तपाईँले केही अब टेक्नोलोजी, इक्विपमेन्ट, इन्स्ट्रुमेन्ट अब यस्तो केही थप जोडजाड गर्नु पर्यो कि परेन? केही परेन। मैले अघि नै तपाईँका भएकै मौजुदा जे इन्स्ट्रुमेन्टहरू थिए, जस्तो टेक्नोलोजी थियो, जस्तो ऊ थियो, विशेषज्ञ सेवा, हजुर त्यसैबाट गर्नुभयो। त्यसैबाट काम चलाएको हो हामीले। डाक्टर अनन्त कुमारहरूलाई उहाँहरू आउनुभयो अलिकति थप परामर्श, सहयोग, सरसल्लाह अथवा के को लागि? त्यो बाहेक अरू सबै अरू केही पनि छ। अनन्त कुमार पनि उहाँको फर्स्ट ट्रान्सप्लान्टर हो। पहिला अपोलोमा गर्दाखेरि उहाँले गर्नु भएन। प्रधानमन्त्रीज्यू आफैले पनि उहाँ भइदिए हुन्छ भनेकोले गर्दाखेरि र हाम्रो टिमलाई हौसला दिनलाई पनि उहाँलाई बोलाएको हो। थप व्यवस्था के गर्नुभयो त त्यसो भए? तपाईँको त सबै अब सन् 2008 देखि होइन, तपाईँहरूले नियमित रूपमा यहाँ शिक्षण अस्पतालमा मृगौलाको प्रत्यारोपण गरिराख्नु भएको छ। कति सय पुगिसक्यो तपाईँहरूको अहिलेसम्म? करिब 700-800 भन्दा क्रस भइसक्यो। अधिकांश सक्सेस रेट नै छ, हाई छ होइन त? प्रधानमन्त्रीज्यूको लागि उही कोठाचोठा मिलाउने, सरसफाइ गर्ने, अलिकति भिडभाड व्यवस्थापन बाहेक उपचारको हिसाबले खासै त्यस्तो नयाँ तयारी केही पनि गर्नु परेको थिएन। धेरैलाई लाग्छ सम्भवतः अब प्रधानमन्त्रीज्यूले यहाँ मृगौला प्रत्यारोपण गर्न आउनुभन्दा अगाडि पनि आफ्नो चाहिँ नि सार्वजनिक गर्नुभएको भिडियो सन्देशमा भन्नुभएको छ, मलाई नेपालको आफ्नो देशको अस्पताल, आफ्नो देशको डाक्टर, आफ्नो देशको व्यवस्थाप्रति विश्वास छ, त्यसकारण म चाहिँ शिक्षण अस्पतालमा प्रत्यारोपण गर्दैछु भनेर उहाँले आफ्नो भिडियो सन्देश त जारी गर्नु नै भएको थियो। त्यही पनि प्रधानमन्त्रीज्यूलाई यहाँ मृगौला प्रत्यारोपण गर्न केले तान्यो होला भन्ने लाग्छ तपाईँलाई? के कुराले? अब खासै प्रधानमन्त्रीज्यू त यहाँ धेरै अगाडिदेखि यस अस्पतालमा कुनै न कुनै रूपमा उपचार गराइराख्नु भएको छ। कुनै बेला हामी कहाँ डायबिटिजको लागि आउनुहुन्थ्यो, कुनै बेला अब पेटको बिमारी नै भइरहेको हुन्थ्यो, कुनै बेला मुटुको सम्बन्धी बिमारी भएर पनि आउनु भएको थियो, मेनिन्जाइटिस भएर आउनु भएको थियो। त्यसले गर्दाखेरि यस अस्पतालका चिकित्सकहरू उहाँको लागि फ्यामिलियर जस्तै लागेको थियो जसलाई, र यहाँको ट्रिटमेन्ट पाउँदाखेरि उहाँ सधैँ भन्नुहुन्थ्यो यहाँ सक्षम चिकित्सकहरू छन् भनेर भन्नुहुन्थ्यो। त्यसैको कारणले गर्दाखेरि उहाँले इच्छा गरेको होला। टिचिङ हस्पिटलको हिस्ट्रीमा, इतिहासमा चाहिँ मुलुकको कार्यकारी प्रमुख प्रधानमन्त्री नै यस्तो खालको जोखिमपूर्ण भनौँ न, प्रत्यारोपण भनेको जोखिमपूर्ण नै थियो हो पनि, यस्तो खालको उपचार सेवा लिन आएको यो पहिलो हो या योभन्दा अगाडि पनि तपाईँहरूको हिस्ट्रीमा छ? के छ? अब प्रधानमन्त्री मलाई जहाँसम्म लाग्छ एक्सिडेन्ट भएको बेला मनमोहनजीको एक्सिडेन्ट भएको बेलामा चाहिँ यहाँ आउनु भएको थियो जस्तो लाग्छ। त्यति बेला पनि हामीले त्यस्तै जोखिमपूर्ण अवस्थामै हामीले उपचार गर्नु पर्यो। नभए सिटमा बसेको प्रधानमन्त्री सायद यो यस्तो उपचार लिन आउनु भएको यो फर्स्ट टाइमै होला, पहिलो हो। यो 4-5 दिन 7 दिन जति तपाईँलाई निन्द्रा कतिको लाग्यो तपाईँलाई चाहिँ? अब तपाईँ व्यवस्थापक पनि हुनुभयो, डाक्टर आफ्नो ठाउँमा होला, विशेषज्ञ डाक्टरहरू जसले उपचार गर्नुपर्ने छ आफ्नो ठाउँमा होला, तर तपाईँ यो अस्पतालको कार्यकारी निर्देशक त हो। हजुर, त्यो हिसाबले अब व्यवस्थापन गर्नुपर्ने छ। मुलुकको प्रधानमन्त्री जस्तो त्यो पनि मृगौलाको प्रत्यारोपण गर्न आउँदै हुनुहुन्छ। यो अस्पतालमाथि विश्वास गरेर, डाक्टरमाथि विश्वास गरेर के होला कसो होला, सुखद दुःखद अनेक अवस्थाहरू त आउन सक्छन् नि त। कतिको निन्द्रा लाग्यो? अब निन्द्रामा त त्यस्तो भएको छैन, तर सधैँ चाहिँ के भने कन्सल्टेसनमा धेरै भएको थियो। बिहाइन्ड द सिन सबै सर्जनहरूसँग तयारी गर्नु परेको थियो, सबै फिजिसियनहरूसँग बस्नु परेको थियो, नर्सिङहरू स्टाफहरू सबै राखेर सबै छलफल भइरहेको थियो। त्यसले गर्दाखेरि अस्पतालमै भएको बेलामा चाहिँ धेरै व्यस्त भएको थियो। अरू टिमहरू चाहिँ अरू अब हार्टको होला, अरूको होला, विभिन्न उसको चाहिँ कतिको तयारी अवस्थामा हुनुहुन्थ्यो उहाँहरू पनि? अनि प्रत्यारोपण हुनुभन्दा अगाडि सबै तयारी अवस्थामा हुनुहुन्थ्यो। सबै विशेषज्ञहरूले उहाँको जाँच गर्नुभएको थियो, सबैजना तयारी। यो भिड व्यवस्थापन गर्न चाहिँ तपाईँहरूलाई अलिकति कठिन भयो अरे हो? त्यो राम्रो व्यवस्था थिएन अरे नेपालमा? त्यो चाहिँ अलिक गाह्रै कुरो हो, किनभने अलिकति हामी नेपालीहरू कस्तो छ भने जहाँ अलिकति भिडभाड भएको ठाउँमा त्यहाँ अझ भिडभाड गरिदिने
र नियम पालना नगरिदिने, अब केही व्यवस्था गरेको छ भने त्यो मात्रै पालना नगर्ने, सबै फर्स्ट हुन चाहने, त्यसले गर्दाखेरि गाह्रै थियो। प्रधानमन्त्रीज्यूको मृगौला प्रत्यारोपण सम्पन्न भइसकेपछि अहिले उहाँको चाहिँ स्वास्थ्य लाभ लिइरहेको अवस्थामा, सुधार भइरहेको अवस्थामा अरू कयौँ सर्वसाधारण बिरामी, तिनका आफन्त, उनीहरूको सेवा उपचार सेवा कतिको प्रभावित भइरहेको छ, कसरी व्यवस्था मिलाइराख्नु भएको छ? अघि नै मैले भने यो हाम्रो यो नियमित कार्यक्रम हो यो। तर तपाईँले नियमित भन्दा भन्दै पनि यो प्रधानमन्त्रीको मृगौला प्रत्यारोपण भइरहेको छ र उहाँको अहिले यो अस्पतालमा हुनुहुन्छ, त्यस हिसाबले गर्दाखेरि सर्वसाधारणलाई उपचार लिने दिने सन्दर्भमा, उनीहरूका आफन्त आउने सन्दर्भमा कतिको सहज अथवा अप्ठ्यारो गाह्रो कतिको भइरहेको छ, कसरी मिलाइराख्नु भएको छ व्यवस्था? खासै गाह्रो भएको छैन, किनभने मैले भने नि यो एउटा नियमित कार्यक्रम भएकोले, नियमित उसमै गएकोले गर्दाखेरि जुन बाह्य सेवा हाम्रो इन्डियन जुन भर्ना गर्ने क्रम त्यो नियमित रूपमा चलिरहेको छ, कुनै अवरोध छैन, कुनै अवरोध भएको छैन, मतलब स्वतस्फूर्त राम्रैसँग चलिरहेको छ। डाक्टर खड्का, एउटा कुरा बताइदिनुहोस् न, जस्तो अब सम्माननीय प्रधानमन्त्री केपी ओलीले आफ्नै देशमा आफ्नै अस्पतालमा मृगौलाको प्रत्यारोपण गरेर उहाँले एउटा सन्देश त दिनुभयो कि अब नेपालका ठुला ठुला राजनीतिज्ञहरू, अब नेताहरू, मन्त्रीहरू अथवा उच्चपदस्थ व्यक्तिहरूले सधैँभरि विदेश धाउनु पर्दैन है, सबै अवस्थामा विदेश धाउनु पर्दैन, म एक्जिक्युटिभ हेड, मैले यस्तो जोखिमपूर्ण मृगौला प्रत्यारोपण आफ्नै देशमा गरेँ भन्ने उहाँले सन्देश त दिनुभयो। तर त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको कार्यकारी निर्देशकको रूपमा हाम्रो अस्पतालको क्षमता ल्यागत यो छ है भनेर तपाईँले थप भन्नु पऱ्यो भने के भन्नुहुन्छ आजको दिनमा? अब त्यसको लागि चाहिँ अब मैले अघि नै भने हाम्रो चिकित्सकहरू एकदम सक्षम छन्, सबै कुरा धेरैले धेरै कुरा गर्न चाहन्छन्, तर त्यसको बावजुद पनि कहिलेकाहीँ हामी अझ आधुनिक युगमा आइसकेपछि कुनै सामानहरूको कमी भएकोले गर्दाखेरि फुल क्यापेसिटीमा चल्न सकिरहेको छैन। जति हामी चिकित्सकहरू सक्षम छौँ त्यति एडभान्स तरिकाले उपचार गर्न दिइरहेको छैनौँ। त्यो इक्विपमेन्टहरूको चाहिँ अभाव अझै पनि छ, टेक्नोलोजीहरू कतिको ल्याइराख्नु भएको छ तपाईँहरूले, जस्तो अब उपचार पद्धतिमा अब हरेक वर्ष चेन्ज हुँदैछ, थप हुँदैछ, सकेसम्म आधुनिकीकरण गर्न खोजिरहेको छ, तैपनि कुनै इन्स्ट्रुमेन्टहरू जस्तै माइक्रोस्कोपहरू, न्युरो सर्जरीमा भनौँ माइक्रोस्कोपको अलिकति अभाव छ, नभए चिकित्सकहरू चाहिँ एकदम चिकित्सकहरू दक्ष छन्, तर हाम्रो पूर्वाधार इन्फ्रास्ट्रक्चरको कुरा, टेक्नोलोजी भित्र्याउने कुरा, इक्विपमेन्टको कुरा, इन्स्ट्रुमेन्टको कुरा, यी कुराहरूमा चाहिँ सरकारी अस्पतालहरू भन्ने बित्तिकै नाक खुम्च्याउने चाहिँ नि अवस्था पनि छ, त्यो टिका टिप्पणी पनि गरिन्छ नि, के भन्नुहुन्छ? अब विधिले अथवा आर्थिक अभावले गर्दाखेरि अलिकति समयमै ल्याउन त गाह्रो छ, तर ढिलो चाँडो सबै इन्स्ट्रुमेन्टहरू चाहिँ आइरहेको देख्छु। अहिले टिचिङ अस्पतालमा दैनिक कति बिरामी आउँछन् भन्नुहोस् त? ओपिडीमा कति, इमर्जेन्सीमा कति, अथवा वार्षिक हामी यति जनतालाई चाहिँ सेवा दिइरहेछौँ भन्ने के छ? अब यो अलिकति सिजनल भेरिएसन हुन्छ। एभरेजमा जाडो महिनामा 14 देखि 1500 को हाराहारीमा हुन्छ भने प्रतिदिन एक दिनमा आउटडोरमा, र गर्मी महिनामा 2200 देखि 2300सम्म पुग्छ प्रतिदिन आउटडोरको। वार्षिक भनेपछि कति पुग्ने रहेछ? हिसाब किताब गर्न भ्याउनु भएको छैन? त्यो त सोधा निस्किन्छ हैन? प्रतिदिन 1500 देखि 2200 को रेन्जमा भनौँ न, जाडो र गर्मी मिलाउँदाखेरि त्यति हुन्छ भनेपछि अब अर्को महत्त्वपूर्ण प्रश्न के आउँछ भने, सम्माननीय प्रधानमन्त्रीज्यूले म उपचार गर्छु भन्दा अथवा मन्त्रीज्यूहरूले भन्दा, उच्च पदस्थ व्यक्तिहरूले चाहिँ यसो गर्छु भन्दा तपाईँको अस्पतालमा सहज पहुँच ठुलो कुरा भएन, सबैको मुलुककै ध्यान उहाँहरूको उपचारमा केन्द्रित हुने नै भयो। तर आम सर्वसाधारणको अवस्था के होला, आम जनताको सहज पहुँच कस्तो होला यो अस्पतालमा भन्ने पनि त प्रश्न उब्जिन्छ। अब यसमा चाहिँ पहुँच चाहिँ सबैको इक्वल पहुँच जस्तो लाग्छ, तर भर्ना हुने अपरेसनको जुन सेड्युल छ त्यो चाहिँ अलिकति, किनभने हाम्रो क्षमताले भ्याएसम्म मात्र गर्न सकिन्छ, बेड क्यापेसिटी अलि लिमिटेड भएकोले गर्दाखेरि इमर्जेन्सीमा जति आएको छ सबैलाई एन्टरटेन गर्न गाह्रो छ, भर्ना गर्न गाह्रो छ, र अपरेसन पनि लिमिटेड अपरेसन हुने भएकोले गर्दाखेरि अलिकति
टाइम चाहिँ अलिक ढिलो हुनसक्छ, तर सबैलाई हामी अपर्च्युनिटी दिएका छौँ। होइन, प्रधानमन्त्रीज्यूको चाहिँ अपरेसन प्रत्यारोपण, उहाँको उपचार र अरू सर्वसाधारणकोसँग अहिले नजोडौँ, तर आम सर्वसाधारणकै पनि यहाँ उपचार हुने कुरा, भर्ना हुने कुरा अथवा ठुला ठुला अपरेसनहरू गर्नु पर्यो भने महिनौसम्म कुर्दाखेरि पनि पालो नपाउने भन्ने गुनासोहरू एकदम धेरै आउँछ कि डाक्टर साहब। यसलाई कसरी चिर्नुहुन्छ भन्नुहोस् त, के गर्ने अब? मैले अघि नै भनेको यो जुन इन्डोर क्यापेसिटी अलिक कम भएकोले गर्दाखेरि त्यो बढाउनु पर्यो नि। अब अहिलेको स्थितिमा बढाउन ठाउँको अभाव हो, किनभने यो जुन बिल्डिङ छ, बिल्डिङमा तल थप्नु मिल्दैन। जुन जापानिजहरूले बनाएको बिल्डिङमा तल थप्न उनीहरूले अलाउ गरेको छैन, र अरू यो एरियामा जग्गा नभएको कारणले गर्दाखेरि थप व्यवस्था गर्नु। हामी कहाँ पूर्वाधारै कोठा नै नपुगेर हो अथवा बिल्डिङै नपुगेर हो? डाक्टर पर्याप्त छन्? डाक्टर पर्याप्त, हामी कहाँ इक्विपमेन्टहरू पनि पर्याप्त छ? अहिलेलाई पुग्ने गरी छन्, इक्विपमेन्ट पनि पुग्ने गरी छन्। अरू कुराको समस्या छैन त्यसो भएदेखि? मैले ठाउँको अभाव छ, ठाउँको बेडको अभाव भनौँ न, ठाउँ भन्दा पनि बेड क्यापेसिटी जुन त्यही त, ठाउँ बेड भएन, अब बिरामी भर्ना गर्ने हो भनेपछि त्यसको लागि त अहिले एउटा चाहिँ नि राम्रो अवसर पनि छ। तपाईँ कार्यकारी निर्देशक हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्रीज्यूले तपाईँहरूलाई विश्वास गरेर यहाँ उपचार गरिराख्नु भएको छ भनेपछि कम्तीमा त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको सेवालाई यसरी बृहत, विस्तारित र गुणस्तरीय बनाउनुपर्छ है भनेर अब त एक्सन प्लान तपाईँहरूले बनाएर चाहिँ सरकार समक्ष लानु पर्यो नि त। अब त्यसको प्लानिङ हुँदैछ, आउटडोर बढाउने, इन्डोर बढाउने भनेर प्लानिङ हुँदैछ। अब त्यो हेरौँ अब कतिसम्म सम्भव हुन्छ। दक्षिण एसियामा हाम्रो चाहिँ त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको हैसियत स्वास्थ्य सेवाको सन्दर्भमा अथवा चाहिँ एकाडेमिक मेन पावर उत्पादन, डक्टरहरू उत्पादन गर्ने सन्दर्भमा हामी कहाँनेरि छौँ? अझ अस्पतालको सेवाको हिसाबले बताउनुहोस्, तपाईँ यहाँको चाहिँ कार्यकारी निर्देशक भएकोले। र यो प्रधानमन्त्रीज्यूले अहिले चाहिँ यहाँ प्रत्यारोपण गरिसकेपछि बाँकी विश्वलाई कम्तीमा हामीले यो सन्देश दिन चाहिँ सफल भएका छौँ है भन्ने के छ? अब अस्पताल कुन ठाउँमा छ, यहाँको ट्रेनिङ कुन ठाउँमा छ भनेर हेर्नु पर्दाखेरि हामीले हाम्रो विद्यार्थीहरूको जाँच लिँदाखेरि एक्सटर्नल धेरै जसो बाहिरबाट बोलाउँछौँ, धेरै जसो इन्डियाबाटै आउँछन्। इन्डियाबाट आएको कुनै पनि चिकित्सकले हाम्रो अस्पताल, हाम्रो पढाइ, हाम्रो ज्ञानलाई चाहिँ उनीहरूको भन्दा कुनै अस्पतालभन्दा कम छैन भनेर व्याख्या गर्ने गरेको छ। हामी त्यसमा चाहिँ गौरवान्वित छौँ, एकदम खुसी लाग्छ। तपाईँहरू अब विदेशतिर जाँदा विभिन्न यस्ता खालका सेमिनार, वर्कसपहरू अथवा भेटघाटहरू अब यही सेक्टरको भन्दा जाँदाखेरि पहिला चाहिँ टिचिङ हस्पिटल, नेपालको टिचिङ हस्पिटलको इमेज उहाँहरूमा के थियो, अब के चेन्ज आउला भन्ने लाग्छ तपाईँलाई? अब पछि जाँदाखेरि डेफिनेटली अब यो टिचिङ हस्पिटल पहिलेदेखि एक नामी थियो, किनभने हाम्रो विद्यार्थीहरू अब्बलै छन् भनेर सबै आधा त हामी एक्सपोर्टै गर्छौँ भनौँ न, एक किसिमको एक्सपोर्ट सबै विदेशीका छन्। हाम्रो 70% 80% हाम्रो विद्यार्थीहरू अमेरिकै पुगेका छन्, अरू ठाउँमा पुगेका छन्। त्यसले गर्दाखेरि टिचिङ हस्पिटल कसैले अहिलेसम्म अन्डर एस्टिमेट गरेको जस्तो लाग्दैन, तर अब चाहिँ झन् टिचिङ हस्पिटलमा सबै काम गर्न सक्षम छ भने सबैको जानकारीमा आउँछ जस्तो लाग्छ। उपचार सेवा लिने हिसाबले तपाईँ नेपालमा रहेका अति विशिष्ट व्यक्तिहरू, भिआइपी, भिभिआइपी, अलिक उच्च पदस्थ व्यक्तिहरूलाई अब के भन्न चाहनुहुन्छ कि उपचारको लागि कुनै पनि रोगको प्राय गरेर धेरै हदसम्म भनौँ न, कुन हदसम्मको उपचार नेपालमा सम्भव छ? अब कुन उपचारको लागि मात्रै तपाईँहरू बाहिर जानुपर्छ भनेर भन्नु पर्यो भने के भन्नुहुन्छ? अहिलेसम्म टिचिङ हस्पिटलमाको मात्र कुरो गर्ने हो भने हामी धेरै कुरोमा धेरै अगाडि छौँ, धेरै सबै कुरो गर्न सक्षम छौँ। अब 1-2-4 महिनापछि फेरि क्यान्सर अस्पताल पनि खोलिँदैछ। अब क्यान्सरको लागि अलिकति हामी कमजोर थियौँ, त्यो पनि सक्षम होला भन्ने आशा गर्छौँ। र म के भन्न चाहन्छु भने अब सामान्य प्रधानमन्त्रीज्यूले देखाइहाल्नुभयो यहाँ हामी सक्षम छौँ भनेर। यसैलाई एक उदाहरण लिएर सबैले हामी माथि विश्वास गरेर उपचारको लागि पहिले प्राथमिकता यही दिउँ भने हामी आशा गर्छौँ।
अब अन्तिममा बताइदिनुहोस्, फेरि पनि एकचोटि दोहोऱ्याएर सोध्दै, सम्माननीय प्रधानमन्त्रीज्यूको अहिलेको स्वास्थ्य अवस्था यस्तो छ र अब उहाँको स्वास्थ्य सुधार क्रमिक रूपमा यसरी हुँदैछ र हामी यसरी निगरानी गरिराखेको छौँ, रेखदेख गरिरहेको छौँ, हेरिरहेका छौँ भन्ने के छ? अघि भने जस्तै आज फर्स्ट पोस्ट अपरेटिभ डे भन्छौँ हामी, उसमा हुनुपर्ने सबै जुन सामान्य चेन्जेसहरू आउनुपर्ने, सामान्य इम्प्रुभमेन्टहरू आउने सबै राम्रो तरिकाले भइरहेछ। आज र भोलि यस्तै हुन्छ भन्ने हाम्रो विश्वास छ र 3rd डेदेखि 7th डेसम्म अलिकति बेसी निगरानी राख्नुपर्ने हुन्छ, कारण चाहिँ त्यति बेला रिजेक्सनको चान्सेसहरू हुनसक्छ। तर हामीलाई यति विश्वास छ कि यति गर्दाखेरि अब 700 बिरामीहरूको गर्दाखेरि यो कुनैमा नआएको देख्दाखेरि उहाँकोमा पनि आउँदैन, रिजेक्सन हुँदैन भन्ने अपेक्षा गरौँ, हामी अपेक्षा गर्छौँ र उहाँको शीघ्र स्वास्थ्य लाभ हुन्छ भने म पूर्ण विश्वास गर्छु। अब त बाँकी फेरि प्रधानमन्त्रीज्यूको आत्मबलले पनि काम गर्छ नि त, उहाँको त आत्मबल धेरै बलियो छ। उहाँले छिटो बाहिर आफ्नो काममा लाग्नु। उहाँ त डक्टर डराउने हो, बरु डराउला न, उहाँ डराउनु हुन्न नि त, होइन? उहाँमा त्यो खालको चाहिँ आत्मबल छ। आत्मबल एकदम। अब बाँच्ने कुरामा पनि, अब जिउने कुरामा पनि, अब स्वास्थ्य लाभ लिने सन्दर्भमा पनि अब चाहिँ उहाँको आत्मबलले थप काम गर्दै जाने हो, होइन त? हजुर। अब हामीले अब मृगौला रोग विशेषज्ञहरूसँग कुरा गर्दाखेरि अर्को 10-15 वर्षलाई त अब यदि यो सफल भयो भनेदेखि र उहाँले आफ्नो हेरविचार राम्रोसँग गर्नुभयो, केयर गर्नुभयो भनेदेखि अर्को 10-15 वर्षलाई ढुक्क हुन सकिन्छ कि? युजली आफ्टर ट्रान्सप्लान्ट चाहिँ 10-15-18 वर्ष भनिन्छ। त्यो सम्म कुनै इन्फेक्सन भएर कुनै अरू केही भएन भने चाहिँ राम्रोसँग जानुपर्ने। डाक्टर खड्का, अब धेरै धेरै बधाई छ तपाईँहरूलाई पनि। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल, तपाईँहरू जो उपचारमा संलग्न चिकित्सकहरू हुनुभयो, अन्य स्वास्थ्य कर्मीहरू हुनुभयो, यो सफल प्रत्यारोपण भयो। यस्ता तपाईँहरूले 800,000वटा प्रत्यारोपण सफल गरिसक्नु भएको छ, त्यस हिसाबले यो अर्थमा पनि बधाई छ। र अब यो पहुँच चाहिँ आम सर्वसाधारणसम्म पनि सहज रूपमा पुर्याउने क्रममा तपाईँ यसको कार्यकारी निर्देशक हुनुहुन्छ यो अस्पतालको, त्यतातिर अबको ध्यान चाहिँ तपाईँहरूको जानुपर्छ भन्ने लागेको छ। यो समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।